नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। आजको यस भिडियो जिटिए अधीनस्थ क्षेत्रभित्र रहेका जति पनि हायर सेकेन्डरी स्कुलका सिनियर टिचर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति मैले यो भिडियो बनाउँदैछु। सबै सिनियर गुरुबा गुरुआमाहरूलाई मेरो हार्दिक अभिनन्दन साथ यो एउटा एकदम महत्त्वपूर्ण तपाईहरूको निम्ति बनाएको भिडियो हो, जसले पनि तपाईको कोर्टको माध्यमबाट अर्डर ल्याएर तपाईहरूले धेरै साल अघि नियुक्तिहरू पाउनु भएको थियो है। उहाँहरूको निम्ति यो एउटा भिडियो हो। यो एकदमै तपाईहरूले ध्यानपूर्वक सुन्नुहोस् है। किन भन्दाखेरि आज 21औं शताब्दीको हामी मिड एजमा छौँ है, 2025 साल। र तपाईहरूलाई थाहा छ अब यो जमाना एकदमै अगाडि, अब टेक्नोलोजी धेरै अगाडि बढेर गएको एजमा हामी छौँ होइन। तर अब यसमा शिक्षा व्यवस्थामा धेरैवटा सरकारले है यसलाई एमेन्डमेन्टहरू गरेर यसलाई मोडिफाईहरू गरेर धेरै अगाडि लगिसकेका छन् है। तपाईहरू त्यस समयमा कार्यरत हुनुहुन्थ्यो जब आरटी एक्ट थिएन होइन, एनसिटी नर्म्सहरू फ्रेम भएको थिएन। त्योभन्दा अगाडि धेरै अगाडिदेखि तपाईहरू एउटा शिक्षक पेसामा कार्यरत रहेर धेरै वर्ष अगाडि नै तपाईहरूले कोर्टको माध्यमबाट नियुक्तिहरू प्राप्त गर्नुभयो। र आज हामी एउटा यस समयमा आएर 2025मा आएर म हजुरहरू समक्ष एउटा अपिल गर्न चाहन्छु। यो के हो भन्दाखेरि यो एकदमै जटिल परिस्थितिको उयसमा अवस्थामा तपाईँ हामी छौँ। किन भन्दाखेरि आज तपाईहरूलाई मैले सिनियर टिचर्सहरू जसले धेरै वर्ष अगाडि कोर्टको अर्डर लिएर तपाईले नियुक्ति प्राप्त गर्नुभएको थियो है, हामी एकदमै तपाईहरूको निम्ति आज चिन्तित छौँ। किन भन्दाखेरि आज हेर्नुहोस्, त्यसको बादमा जति पनि एजुकेसनको एक्टहरूमा पोलिसीहरू चेन्ज भयो, एमेन्डमेन्ट भयो। आज 2025को मिड एजमा छौँ हामी। यहाँनिर आज शिक्षक नियुक्ति प्रणालीहरू त्यो एजभन्दा आज धेरै डिफ्रेन्ट भएर गएको छ। र यसमा तपाईँको जुन चाहिँ एजुकेसन एक्टहरू छ, तपाईँको सेन्ट्रल भन्नुहोस् स्टेट भन्नुहोस्, एकदमै एमेन्डमेन्ट भएर स्ट्रिक्ट भएर गएको छ यो नानीहरूको गुणस्तरीय शिक्षालाई मध्यनजर राखेर होइन। अन्त 2009मा राइट टु एजुकेसन एक्ट इम्प्लाइ भयो। त्यसमा तपाईँको 21 को क्लजहरूमा भनेको छ कि गुणस्तरीय शिक्षा पाउनु नानीहरूको मौलिक अधिकार हो। त्यसकै आधार गरेर तपाईँको एनसिटिई नेसनल काउन्सिल फर टिचर एजुकेसन एक्टहरू फ्रेम भयो 23 अगस्त 2010 र 29 जुलाई 2011मा होइन। अन्त यो प्रकारले शिक्षक नियुक्तिको रिक्रुटमेन्ट रुल्सहरू फ्रेम भएर यसलाई स्ट्रिक्टली अगाडि लगिरहेको छ। सरकार मात्र नभएर यसमा न्यायालय पनि एकदम सख्त छ होइन। हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि सम्पूर्ण भारतवर्ष जस्तै होइन, अन्य राज्यतिर पश्चिम बङ्गाल क्षेत्र अरू क्षेत्रमा पनि जसरी तपाईँको शिक्षक नियुक्तिको प्रक्रिया छ, जुन नियम कानुनमा छ, त्यही अनुसार नै एडभर्टिजमेन्ट भएर फ्री एन्ड ट्रान्सपरेन्ट वेमा तपाईँको सेलेक्सन प्रोसेस हुनुपर्छ, ड्यू प्रोसेस अफ अपइन्टमेन्ट फलो हुनुपर्छ। तर जिटिए क्षेत्रमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति भएको छ यो एकदमै भ्रष्टाचारले घेरेको छ। यहाँनिर भयोलेसन्स अफ रुल्स एक्सटेन्ट रूपमा गएको छ होइन। र अर्को तपाईँको मैले केही दिन अगाडि नै भन्दै थिएँ, आजको एजमा आएर यो जुन चाहिँ रेगुलराइजेसन छ है, यो रेगुलराइजेसन आजको दिनमा एगेन्स्ट द कन्स्टिट्युसन अफ इन्डिया हो। यो संविधानको धाराहरूको अन्तर्गत यो एकदमै यसको विपरीत छ। र आजको दिनमा पनि जुन चाहिँ आज जिटिए क्षेत्रमा रहेको कतिपय पद अधिकारीहरू र नेतृत्ववृन्दहरूले कोर्टबाट आजको डेटमा पनि म्यान्डेटरी अर्डर ल्याएर जुन प्रकारले यहाँनिर अनैतिक कार्य गरिरहेको छ विदाउट एप्राइजिङ द कोर्ट होइन, कोर्टको आँखामा धुलो हालेर आजको दिनमा पनि ड्यू प्रोसेस अफ अपइन्टमेन्टलाई यिनीहरूले नागेर गएर जुन चाहिँ म्यान्डेटरी अर्डरहरू निकालेर यहाँनिर यो कार्यहरू गरिरहेका छन्। हामीले 4 तारिक हाम्रो सङ्गठनको माध्यमबाट हेर्नुहोस् इन्टरभेन्सन मात्रै गऱ्यौँ होइन, इन्टरभेन्सन गरेर त्यसलाई विथड्रल गराएको छौँ। तर यहाँनिर जिटिएले त आजको दिनमा सबैजनालाई भर्खालोमा हाल्न चाहँदैछ। जसरी पश्चिम बङ्गाल राज्य सरकारले है कतिवटा उनीहरूको आफ्नो नेता जो यसमा संलग्न छ उनीहरूलाई बचाउनुको लागि आज हेर्नुहोस् त 26,000मा धेरैजना जेन्युन क्यान्डिडेट्सहरू थियो, उनीहरूको भविष्यलाई आज बर्बाद बनायो। आज यसरी नै जिटिए क्षेत्रमा 313, 121 यो 59लाई अपइन्टमेन्ट इलिगली अपइन्टमेन्ट गर्दाखेरि जुन चाहिँ हामीले मुद्दा दर्ता गऱ्यौँ, यही केसमा अन्य पार्टीले 439 को लिस्टलाई पनि गाभ्यो।
439 को लिस्ट पनि आज कोर्टको अब्जर्भेसनमा छ होइन। अन्त अर्को कुरा यो त सेपरेट भयो, तर म्यान्डेटरी र अर्डरलाई लिएर जुन चाहिँ आजको दिनमा जिटिएले यो कदम चालिरहेको छ। हिजो पनि एउटा मिटिङ थिएछ, मैले थाहा पाएर मैले मेरो फेसबुकमा हालेको छु, त्यो मिटिङको एजेन्डाजहरू उनीहरूले राखेको। म चाहिँ हजुरहरू जो सिनियर टिचर्सहरू हुनुहुन्छ जसले धेरै धेरै वर्ष अगाडि म्यान्डेटरी अर्डर लिएर तपाईँको कोर्टको माध्यमबाट नियुक्ति पाउनुभयो होइन, तपाईँहरूले एकपल्ट जिटिएको शिक्षा विभागमा जानुहोस्। जिटिएको जुन चाहिँ चिफहरू छ, प्रिन्सिपल सेक्रेटरीहरू छ, तपाईँहरूले 1-2 दिनभित्रै यो एकदम ढिलो नगरी झट्टभन्दा झट्ट उनीहरूलाई भेटेर गएर कुराकानी गर्नुहोस् कि आज 2025मा जुन चाहिँ म्यान्डेटरी अर्डर उनीहरूले निकाल्दैछ यो अवैध हो, हामी च्यालेन्ज गर्छौँ। ड्यू प्रोसेस अफ अपइन्टमेन्टलाई हामीले च्यालेन्ज गर्छौँ। यदि यो हामीले नयाँ केस हाल्नु गयो भने तपाईँहरू पनि सङ्कटमा पर्नुहुन्छ, किनभने जिटिएले आफ्नो केही जिटिएको पद अधिकारीहरू र जिटिए शिक्षा विभागमा रहेको कतिपय अधिकारीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो आर्थिक फाइदा उठाउनुको लागि यहाँनिर जुन प्रकारले यसरी म्यान्डेटरी अर्डरहरू क्यान्डिडेट्सहरूलाई गर्नु लाउँदैछ होइन, आफूलाई बचाउनुको लागि यहाँ दुनियाँभरको यिनीहरूले षड्यन्त्रहरू गर्दैछ। यिनीहरूले यो म्यान्डेटरी अर्डर हुनसक्छ, अब हामी त यदि यो प्रक्रिया रोकिएन भने, यो म्यान्डेटरी अर्डरको प्रक्रिया रोकिएन भने होइन, एउटा नोटिफिकेसन जारी गरोस् जिटिए शिक्षा विभागले, जिटिएले कि यहाँनिर यसरी कुनै पनि प्रक्रिया, अब त ड्यू प्रोसेस अफ अपइन्टमेन्ट फलो गरेर नै गर्छौँ हामी, यसरी भोलिन्टियरी गरेर इलिगली गरेर ब्याकडोर गरेर म्यान्डेटरी अर्डर गरेर गर्दैनौँ भनेर नोटिफिकेसन 1-2 दिनभित्र निकालेनौँ भने हामी यो म्यान्डेटरी अर्डर जुन चाहिँ यो थिन्ले भुटिया, वङ्गेल लेप्चा, सिद्धान्त राई, विशाल थापा, अजय कुमार खड्का, प्रियङ्का बागदास, अन्त धेरैजना यसरी यिनीहरूले म्यान्डेटरी अर्डर निकाल्दैछ। हामी यसको विरुद्ध हामीले मामला गर्नु पर्यो नि, यो त हाम्रो हक र अधिकारको कुरा हो, यहाँ इक्वल अपर्च्युनिटी हुनुपर्छ भनेर हामीले मामला गरिरहेका छौँ। र यदि यो नयाँ मामला हामीले थप्नु पर्यो भने तपाईँहरू पनि सङ्कटमा पर्छ, किनभने जिटिएले आफूलाई बचाउनुको लागि, आफ्नो बेस देखाउनुको लागि पहिलाको यो जुन चाहिँ म्यान्डेटरी अर्डरहरू कोर्टमा प्लेस गर्दैछ, यसमा जसको अर्डर कपी पनि यिनीहरूले प्लेस गर्नुसक्छ आफूलाई बचाउनुको लागि। यतिसम्म गिरेर यहाँनिर यो शिक्षक नियुक्तिमा भ्रष्टाचार भइरहेको छ। यो म तपाईँहरू सिनियर टिचर्सहरू जति पनि हुनुहुन्छ जसले कोर्टको माध्यमबाट धेरै धेरै साल अगाडि नियुक्ति पाउनुभयो, तपाईँहरू गएर अब यहाँनिर यो जुन चाहिँ इडी छ जसले बदमासी गर्दैछ, यो मनोवेन्द्र मोदक छ है, यो डिआई अफिसमा गएर तपाईँले सोध्नु, जिटिएको जो नेतृत्ववृन्दहरू छ, प्रिन्सिपल सेक्रेटरी छ, डिएम छ होइन, तपाईँहरू सक्नुहुन्छ भने राज्य सरकार भएकोमा जानुहोस्। तपाईँहरू अझै यहाँनिर जुन चाहिँ यो इक्रामुलबारी जसले यो केस लड्दैछ उसलाई गएर रिक्वेस्ट गर्नुहोस्, लहरा तान्दा पहरा गर्जिन्छ है, लहरा तान्दा पहरा गर्जिन्छ। यिनीहरूले जुन चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो सेलेक्टेड फेभरेट क्यान्डिडेट्सहरूलाई नियुक्ति दिलाउनुको लागि जुन प्रकारले यिनीहरूले ब्याकडेट गरेर जुन प्रकारले यिनीहरूले अनैतिक कार्य गर्दैछ, हामी यो अब 5-6वटा केस त हामीले गरिसकेका छौँ। यदि यो म्यान्डेटरी अर्डरको एगेन्स्टमा पनि हामी फ्रेस केस फाइल गर्नु पर्यो भने लहरा तान्दा पहरा गर्जिन्छ। यो कुराको रोकथाम तपाईँहरूले कसरी हुन्छ, यो छिट्टोभन्दा छिट्टो तपाईँहरूले कदम चाल्नुहोस्। आजको भोलि नै यो जस्तो मेरो भिडियोमा पर्छ तपाईँहरू छिट्टोभन्दा छिट्टो ग्रुप बनाएर यो तपाईँहरूले गर्नुहोस्, यसमा म पनि सहयोग पुऱ्याउँछु। तर भोलिको दिनमा यदि यो म्यान्डेटरी अर्डरको एगेन्स्टमा हामीले एउटा फ्रेस केस फाइल गऱ्यौँ भने लहरा तान्दा पहरा गर्जिन्छ। यो सङ्कटबाट म तपाईँहरूलाई बचाउनुको लागि यो मेरो व्यक्तिगत थ्रुबाट, यो सङ्गठनको थ्रुबाट पनि होइन, कसैको थ्रुबाट पनि होइन, यो मैले मेरो व्यक्तिगत पर्सनल थ्रुबाट तपाईँहरूले मलाई सजेसन्स तपाईँहरूलाई म एउटा सजेसन्स राख्छु। यहाँनिर मेरो भनाइ के हो भन्दाखेरि जुन साल 2019देखि म यता भिक्टिमाइज भएँ होइन, त्यहाँदेखिको चाहिँ म खोदाल्छु होइन। मेरोमा त्यस्तो ल्याकत पनि छैन कि म सबै केस लडौँ होइन। मैले 5-6वटा केस प्राइमेरी, अप्पर प्राइमेरी, 59 यो ग्रुप सी ग्रुप डी भयो होइन, यो कतिवटा केसहरू हामीले गरिरहेको छ। तर अझै पनि यो भार मेरोमा थपिन्छ भने र शिक्षा व्यवस्था ठिक हुन्छ भने, सुध्रिन्छ भने र योग्य उम्मेदवारहरूले उनीहरूले आफ्नो हक र अधिकारको न्याय पाउँछ भने म यो केस पनि लड्नुको लागि बाध्य हुन्छु। तर तपाईँहरूले छिट्टो 1-2 दिनभित्र मलाई छिट्टोभन्दा छिट्टो मलाई आश्वासन दिलाउनुहोस् कि अबदेखि उपरान्त जिटिएले यस्तो कदम गर्दैन, यस्तो बदमासी गर्दैन भनेर। यो म्यान्डेटरी अर्डर हेर्नुहोस् 2025 सालहरूको छ, यो कसरी निकाल्दैछ। आजको दिनमा हामीले च्यालेन्ज गर्यो भने अवश्य नै यिनीहरूले
तपाईँहरूको यो जुन चाहिँ पहिलाको केसहरू छ जुन चाहिँ कोर्टको आधारबाट तपाईँहरूले नियुक्ति पाउनु भएको थियो त्यसलाई यिनीहरूले प्लेस गरेर तपाईँहरूलाई पनि सङ्कटमा पार्छ। उनीहरू आफै सङ्कटमा छैछ, उनीहरू त खाल्टामा पोस्छ, तपाईँहरूलाई पनि सङ्कटमा पार्छ। र यहाँनिर कतिवटा 313 मा पाउनेहरूले 121 मा पाउनेहरूले के भन्दैछ भन्दाखेरि हामी फस्यो भने हामी मात्रै नियुक्ति खारिज हुनु हुँदैन, सबै हुनुपर्छ भनेर आजको दिनमा यहाँनिर जुन चाहिँ एउटा सङ्गठन छ है, यो जुन चाहिँ अहिले यो संयुक्त के भन्ने एउटा सङ्गठन छ, यो सबै चोर दैलोकोबाट पोस्नेहरूले यो सङ्गठन हाइज्याक गरिसकेर आजको दिनमा लयर्सहरूसँग नै उनीहरू छ, जिटिएसँग नै उनीहरू छ। तर तपाईँहरू जो हुनुहुन्छ है, तपाईँहरू किन चुपचाप बस्नु हुँदैछ? भोलिको दिनमा तपाईँहरू जब आपत पर्छ त्यति बेला मलाई नदोसाउनुहोस्। यसै कारणले एउटा सचेत भएर होइन तपाईँहरू अगाडि निक्लिनुहोस्, तपाईँले कुरा गर्नुहोस्, टेबल टक गर्नुहोस्। आज भोलि बरु स्कुलको क्लास अफ होस्, किनभने यहाँनिर धेरैजनाको भविष्य बर्बाद हुँदैछ। तपाईँले छुट्टी लिएर भए पनि यहाँनिर तपाईँहरूले चुप लागेर बसेर हुँदैन, हाम्रो लागि कोही गरिदिन्छ होइन। तपाईँहरू आज नै कुद्नुहोस्, मैले भन्दैछु, बार भन्दैछु होइन। तपाईँले छिट्टो गएर यसलाई च्यालेन्ज गर्नुहोस्। तपाईँले डिआई, इडी होइन, जिटिए को यहाँनिर जति पनि नेतृत्वहरू छ, प्रिन्सिपल सेक्रेटरी छ, डिएम छ, उनीहरूलाई गएर कुरा राख्नुहोस्, यो कुरा राख्नुहोस्, टेबलमा राख्नुहोस्। छिट्टोभन्दा छिट्टो 1 दिन 2 दिनभित्र यदि जिटिएले यो विषयमा यो म्यान्डेटरी अर्डरबाट हामी अबदेखि उपरान्त नियुक्ति हुँदैन, जसरी 2010, 2018, 19 मा यहाँनिर नोटिफिकेसन छ भोलिन्टियरको, अबदेखि हामी गर्दैनौँ होइन। यो इलिगली चोर दैलोबाट हामी कसै पनि नियुक्ति प्रक्रिया गर्दैनौँ, ड्यू प्रोसेस अफ अपइन्टमेन्ट हामी यहाँनिर लागू गर्छौँ भनेर यदि यो कुराको अपइन्टमेन्ट नोटिफिकेसन आउट गरेन भने म हेर्नुहोस्, म यो म्यान्डेटरी अर्डरहरूको एगेन्स्टमा पनि जुन चाहिँ 200-300 जना क्यान्डिडेट्सहरूले निकालेको छ यसको एगेन्स्टमा पनि म फ्रेस केस फाइल गर्नु बाध्य हुनेछु भन्दै म यो तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र यो त जुन चाहिँ तपाईँको 2000 इयरमा 27 फेब्रुअरीमा इक्जाम भएर 30 अगस्तमा जुन चाहिँ इन्टरभ्यू भएर 68 क्यान्डिडेट्सहरूले एसएससी पास गरेको क्यान्डिडेट्सहरूले जिटिए यो जुन चाहिँ त्यो डिजिएचसीको पालोमा जुन चाहिँ इक्जाम भएर एसएससी छिरेर होइन, एसएससी पास गरेर जसले केस गर्नुभएको थियो कि हामीले एसएससी पास गरेर चाहिँ हामीले नियुक्ति पाउनुपर्छ, उहाँहरूको लागि चाहिँ यो मेरो यो सन्देश होइन। उहाँहरूले जुन चाहिँ 2000 इयरमा 27 फेब्रुअरी 2000 मा इक्जाम भएको थियो, 30 अगस्तमा इन्टरभ्यू भएको थियो, तर उनीहरूलाई भिक्टिमाइज गर्दा उनीहरूले केस गर्नुभएको थियो, त्यो उनीहरूलाई चाहिँ यो सन्देश होइन, किनभने उनीहरूले एसएससी पास गर्नुभएको थियो भन्दै यो चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले कदम चलाइदिनुहोस्। र यसको लागि कुनै पनि व्यक्तिगत रूपमा तपाईँहरूलाई कुनै प्रकारको सहयोग चाहन्छ भने हजुरहरूले मसँग सोझै एकदम सम्पर्क गर्नुहोस् खुल्ला हृदयले।